यो विधानसभाको भोट हो र आज जुन प्रकारले हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जी हाम्रो टिएमसी पार्टीको सरकारले 10 वर्षको अवधिमा 10 वर्ष त पुरा पनि भएको छैन 10 वर्षको अवधिमा यति बिघ्न कामहरू उहाँले गर्नुभएको छ त्यसको चाहिँ रिपोर्ट कार्ड हामीले घर घरमा पुर्याइसकेका छौँ। दैलोमा सरकार दैलोमा जुन चाहिँ प्रोग्राम छ यसबाट स्वास्थ्य साथीदेखिको लिएर कुनै पनि हरेक फ्यामिलीको जन्मेकोदेखिको मृत्युसम्म नै हाम्रो सरकारले टिएमसी पार्टीको सरकारले हाम्रो मानिसहरूलाई त्यस्तो सुविधाहरू दिइरहेको छ र यो चाहिँ हाम्रो मानिसहरूले एउटा बुझेको छन् र म जहाँसम्म म किटान गरेर नै भन्न सक्छु आज म शुक्रबार आजदेखिको सन्तोषी माताको फेरि म ममता ब्यानर्जी फेरि तृतीयबार मुख्यमन्त्री बनिन् अनि साथसाथै हाम्रो टिएमसी सरकार भारी मतमा भारी अझै 200 भन्दा पनि ज्यादा सिटमा चाहिँ हाम्रो सरकार गठन हुन्छ। म एकदम मलाई पुरा विश्वास छ बङ्गालको पिपलहरू इन्टेलिजेन्ट छन्। आज जुन हाम्रो भारतवर्षको एकमात्र महिला प्रधानमन्त्रीलाई हराउनुको लागि देशको प्रधानमन्त्री पटक गृहमन्त्रीदेखिको लिएर 22 जना केन्द्रीय मन्त्रीहरू बारम्बार कलकत्तामा आएर उनीहरूले यति जनताको पैसा खर्च गरेर चार्टर प्लेनमा दिल्लीबाट आउँदै जाँदै कति खर्च भइसक्यो यो जनताको पैसाहरूमा उनीहरूले दुरुपयोग गरिरहेको छ आज तर यो उनीहरूको मिसन सफल हुने छैन। म पुरा विश्वास छ मैले पहिला पनि प्रेसमा मैले भनेको हो र आजदेखिको मैले व्रत 16 शुक्रबार म पुरा गर्छु अनि मैले यति नै भनेको छु जुन दिन हाम्रो 2 तारिकको दिन त अब खेला त सुरु भइसकेको छ अब खेलाको सुरुवातको अन्त त अब 2 तारिक त हामी पाउँछौँ 2 तारिक हाम्रो जित चाहिँ हामी देख्न पाउँछौँ र म पनि फेरि तिरुपतिमा गएर म फेरि मुख्यमन्त्री तृतीयबार भएकोमा मैले अलरेडी भाकल गरिसकेको छु। तिरुपतिमा गएर मेरो केस द्वितीयबार म मुण्डन गरेर म दिदी कहाँ भेट्न जानेछु र आज हेर्नुहोस् बिजेपीले क्यान्डिडेटको लिस्ट निकाल्नुलाई कति समय लियो। हाम्रो त राज्यको मुख्यमन्त्रीले 294 सिटमा 291 क्यान्डिडेटको लिस्ट एकै दिनमा निकाल्नु भयो अनि हाम्रो इलेक्सन मेनिफेस्टो पनि उहाँले हालैमा प्रकाशित गर्नुभएको छ र हाम्रो चाहिँ के छ भन्दाखेरि यो बिजेपीले चाहिँ धर्मलाई लिएर धर्मलाई कलुषित बनाएर धर्मको नाममा राजनीति गरिरहेछ। जति पनि रिजेक्टेडहरू जो छ जसले चाहिँ टिएमसीमा टिकट पाएन उनीहरूको रिपोर्ट कार्ड राम्रो थिएन र उनीहरूले टिकट नपाउँदा चाहिँ उनीहरू इगोमा लागेर चाहिँ उनीहरू पाउने काम गरेको छ। त्यसमा हेर्नुहोस् त जति पनि 57% जो क्यान्डिडेट छ उनीहरू सब क्रिमिनल केसेसमा लिप्त छ। झन् डरलाग्दो क्रिमिनल केसमा त 53% क्यान्डिडेटको त्यस्तो छ र यस्तो क्रिमिनल क्यान्डिडेटहरूलाई लिएर कसरी चाहिँ पश्चिम बङ्गालमा चाहिँ निट एन्ड क्लिन सरकार बनाउँछु भनेको यो भारतीय जनता पार्टीले र मान्छेले विश्वास गर्दैन। भारतीय जनता पार्टीले सेन्ट्रलमा जुन अवस्था बनाएको छ देशको एउटा डामाडोल अवस्थामा पुर्याइसकेको छ। आज हेर्नुहोस् आज रेल प्राइभेटाइज भइसकेको छ एयरपोर्टहरू सब प्राइभेटाइज भइसक्यो प्राइभेटलाई दिइसक्यो। आज प्रफिट आउने जुन कोल इन्डिया छ त्यो पनि प्राइभेटाइज गर्ने षड्यन्त्र गरिरहेको छ। बिएसएनएलदेखिको सुरु गरेर आज हेर्नुहोस् त आज ब्याङ्ककोलाई पनि प्राइभेटाइज गर्ने एउटा चक्रान्त गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ। आज हेर्नुहोस् त कृषकको एगेन्स्टमा जुन बिल ल्यायो त्यो कृषकहरूले यत्तिका दिनसम्म यत्तिका महिनासम्म उनीहरूले धर्ना गरिरहेको छन् आन्दोलन गरिरहेछन् त्यो सबै अनदेखा गरेर बसिरहेको छ। र हाम्रो भारतवर्ष चाहिँ एउटा डेमोक्रेसी कन्ट्री हो हाम्रो भारतवर्ष सेक्युलर कन्ट्री हो र आज यो बिजेपी सरकारले डिक्टेटरसिप ल्याउँदैछ। आज यो भारतवर्षलाई पाकिस्तान तिर ढक्लिरहेको छ अफगानिस्तान जस्तो देश बनाउन गइरहेको छ र हाम्रो भारतको जनताले हामी बुझ्नुपर्छ बुझ्दै आएको पनि छन्। आज हेर्नुहोस् त आज राजस्थानमा
पन्जाबमा म्युनिसिपालिटीको भोट भयो, एउटा सिट पनि बिजेपीले पाएको छैन। आज कतिवटा स्टेट छ जो चाहिँ उनीहरूको सिटै छैन, तर अरू रिजनल पार्टीहरूसँग मिलेर उनीहरूले सरकार गठन गर्ने काम गरेछ। उनीहरू खालि उनीहरूलाई चाहिँ सत्ताको राजनीति मात्रै चाहिएको छ। आज बङ्गालमा यति बिना रिसोर्सहरू छ, त्यो रिसोर्सेस मान्छेलाई, पब्लिकलाई माया छैन। भारतीय जनताले पब्लिकलाई माया गरेको होइन। हाम्रो बङ्गालको पहाडदेखिको लिएर समुद्रसम्म नै रिसोर्सले भरिएको छ। त्यो रिसोर्समा चाहिँ उनीहरूको आँखा गरिरहेको छ र त्यो रिसोर्सलाई चाहिँ उनीहरूले क्यापिटलिस्टलाई दिनुको लागि चाहिँ उनीहरू आतुर भइरहेको छ। र त्यसले गर्दाखेरि म हाम्रा पश्चिम बङ्गालका दार्जिलिङ, तराई, डुवर्सदेखिको लिएर सबै अब 294 सिट हाम्रो विधानसभा छ। त्यसमा प्रत्येक भोटरहरूलाई, मेरो नागरिकलाई है, सबलाई म बिन्ती गर्छु कि हाम्रो बङ्गाल चाहिँ त्यहाँ त केही पनि छैन। आज सेन्ट्रलमा बिजेपीको सरकार छ र उनीहरूलाई फन्डहरू दिइरहेको छ। वेरएज हाम्रो पश्चिम बङ्गालमा त यसै पनि रिसोर्सले गर्दाखेरि आज इकोनोमिक अवस्था पनि हाम्रो 5th पोजिसनमा छ, वर्ल्डको 5th स्टेजमा छ। र आउँदो दिनमा हामीले टिएमसी सरकारलाई अझै हामीले जिताएको खण्डमा अझै हाम्रो इकोनोमिक अझै बढेर जान्छ। आज हेर्नुहोस् त, अरू स्टेटमा कोभिडको समयमा सेन्ट्रलका गभर्मेन्ट एम्प्लोइजहरूको तनखा काट्यो। आज हाम्रो बङ्गालमा सबै गभर्मेन्ट एम्प्लोइजहरू सुरक्षित छन्। उनीहरूले 1 तारिकको दिनै उनीहरूको एकाउन्टमा पैसा स्यालेरी पाइरहेको छ। आज पे ब्यान्डदेखिको लिएर अस्थायी कर्मचारीदेखिको लिएर कन्ट्र्याक्चुअल कर्मचारी सबले आफ्नो स्यालेरीहरू पाइरहेको छ। वेरएज अरू स्टेटमा छैन। अरू स्टेटमा आज 1 महिनाको तलब दिन्छ, फेरि अर्को महिना बन्द गरेर राखेको छ। त्यस्तो अवस्थामा बिजेपी सरकारले गरिरहेछ। र हाम्रो बङ्गालमा कन्सियस पिपल छन्, कन्सियस भोटरहरू छन्। र निश्चय नै हाम्रो दिदीले अझै हाम्रो अब पहाडलाई त कति डेभलपमेन्ट गरिरहेछन्। अब पहाडलाई पनि अब दिदीले गुण लगाउनु भएको छ। म आशा गर्छु त्यो गुण चाहिँ निश्चय नै उहाँले हाम्रो पहाडको जनताले निश्चय नै गुण चाहिँ फर्काउँछ भन्ने चाहिँ, किनभने हाम्रो क्यान्डिडेट छैन। अब हाम्रो किनभने अब पार्टीको डिसिसन हो र क्यान्डिडेट छैन। नभए तापनि अब हाम्रो मुख्यमन्त्रीले त पहाडको लागि धेरै काम गर्नुभएको छ नि त। आज मिरिक सब डिभिजन भयो, कालिम्पोङ डिस्ट्रिक्ट भयो, गभर्मेन्ट कलेज खोलिदिनु भएको छ, युनिभर्सिटी बनाइदिनु भएको छ, जो कि सेन्ट्रल युनिभर्सिटी कहिलेदेखिको भनेको 2009 को एमपीको इलेक्सन बिजेपीको म्यानिफेस्टोमा आजसम्म पनि त्यो पुरा हुन सकेको छैन। 11 जना नै पठाइसकेको रिकमेन्ड गरेर त्यो चिज पनि आजसम्म भएको छैन। र त्यसले गर्दाखेरि चाहिँ बिजेपीले चाहिँ एउटा आइवास गर्ने काम मात्रै गरिरहेछ। साँचो हृदयले हाम्रा पहाडलाई पनि माया गरेको छैन। र म चाहिँ भन्छु पहाडको मानिसलाई अब चाहिँ एउटा माइन्डलाई चेन्ज गरेर चाहिँ हाम्रो लागि चाहिँ बिजेपीले पहाडको लागि केही पनि भलो गरेको छैन। र म हाम्रो पहाडवासीलाई तराई डुवर्समा जति पनि बस्नु भएको छ उनीहरूले चाहिँ यो बिजेपी भारतीय जनता पार्टीलाई चाहिँ एउटा पनि भोट नदिएको नै राम्रो भन्ने म कुरा भन्न चाहन्छु।